The headliners. नमस्कार श्रोता, द हेडलाइनर्सबाट कार्यक्रम लिएर तेजेन्द्र आएको छु। समसामयिक विषयमा कुराकानी हुन्छ यो कार्यक्रममा अनि तपाईँ शनिबार बाहेक अरू दिन ठिक यसै समयदेखि आधा घण्टासम्म कार्यक्रम सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी नेकपा एमालेका सचिव प्रदीप गेवालीसँग कुराकानी गर्दैछौँ। कार्यक्रम सुन्दै जाँदा तपाईँलाई पनि कुनै जिज्ञासा आए हामीलाई हाम्रो स्टुडियोको टेलिफोन नम्बर 55414906 मा फोन गरेर प्रश्न टिपाउन सक्नुहुन्छ। श्रोता, दलहरूबीच इलाका संरचनालाई बिउताएर स्थानीय निकाय निर्वाचनमा जाने सहमति भएसँगै निर्वाचनको बाटो खुलेको विश्लेषण हुन थालेको छ। स्थानीय निकाय पुनः संरचना आयोगले समेत यही महिनाभित्र आफ्नो प्रतिवेदन बुझाउने तयारी गरेको छ। यसअघि स्थानीय निकायको संख्या र पुनः संरचनामा देखिएको विवाद अन्त्योन्मुख देखिएको छ। यद्यपि मधेसी मोर्चा र राप्रपा नेपालले भने सो मान्य नहुने बताएका छन्। पछिल्लो समयको सहमतिले प्रमुख तीन दलबीचको सम्बन्धमा समेत सुधारका संकेतहरू देखिएका छन्। आजको कार्यक्रममा हामी दलहरूबीच पछिल्लो समय सुधारिएको सम्बन्ध र राजनैतिक क्षेत्रमा देखिएको सकारात्मक संकेतका विषयमा केन्द्रित भएर कुराकानीको प्रयास गर्दैछौँ। यसका लागि मैले एमाले सचिव प्रदीप गेवालीलाई बोलाएको छु। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। सचिवज्यू, स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। यो तपाईँसँग पछिल्लो समय द हेडलाइनर्समा कुराकानी गर्दाखेरि यो माओवादी केन्द्र र कांग्रेससँग एमालेको सम्बन्ध अत्यन्तै नराम्रो अवस्थामा थियो। यो गत आइतबारको सहमतिले सम्बन्ध सुधारिएको हो। अब यी सबै कुराहरू मुद्दा आधारित हुन् हैन। अब जति बेला मुद्दाहरूमा दलहरूको बीचमा भिन्नता हुन्छ, ती भिन्नताहरू कहिलेकाहीँ तिक्तताको रूपमा पनि प्रकट हुन्छन्। नेकपा एमालेको सधैँभरि एउटा स्थापित मान्यता के हो भनेदेखि संविधान कार्यान्वयनको जुन एउटा जटिल चरणबाट हामी गुज्रिरहेका छौँ, दलहरूको बीचमा सम्बन्ध चाहिँ जरुरी छ। अब कतिपय विषयहरूमा असहमति हुँदाहुँदै पनि न्यूनतम विषयहरू, खास गरेर संविधान कार्यान्वयनमा चाहिँ सहमतिका साथ अगाडि बढ्नुपर्छ भनेको हो। अब त्यस हिसाबले अस्तिको निष्कर्षलाई चाहिँ एक हदसम्म सकारात्मक मान्न सकिन्छ। यद्यपि अरू विषयहरूमा दलहरूको बीचमा मतभिन्नताहरू यथावत नै छन्। मुद्दा केन्द्रित भएर दलहरू बीचको सम्बन्ध अगाडि बढ्ने जुन कुरा गर्नुभयो, ऊ बेलामा जुन बेला यो प्रधानमन्त्रीको निर्वाचन हुँदै थियो अथवा यहाँ एमाले नेतृत्वको सरकार ढल्दै थियो, त्यो बेलाको मुद्दा के थियो र त्यति नराम्रो सम्बन्ध तीन दलबीच बने? पहिलो कुरा त त्यो सरकार परिवर्तनको कुनै औचित्य अहिलेसम्म पनि स्थापित हुन सकेको छैन। जे आरोपहरू लगाएर सरकारलाई विस्थापित गरियो, खास गरी 4वटा आरोपहरू चाहिँ त्यति बेला सबभन्दा बढ्ता लगाइएको देखिन्थ्यो। एउटा चाहिँ संविधान कार्यान्वयन भएन भनेर, या त्यो दिशामा चाहिँ तयारी भएन भनेर। दोस्रो, मुलुकको अन्तर्राष्ट्रिय सम्बन्ध, बाह्य सम्बन्धलाई चाहिँ असन्तुलित बनाइयो भनेर। तेस्रो, शान्ति प्रक्रियाका सन्दर्भमा चाहिँ समस्याहरू उत्पन्न भयो भनेर। र चौथो चाहिँ दलहरूको बीचमा चाहिँ सहमति भएन भनेर। तर मलाई लाग्छ यी 4वटै कुराहरूमा सरकार परिवर्तनको र नयाँ सरकारको औचित्य कतैबाट पनि स्थापित हुँदैन। त्यो चाहिँ एउटा राजनीतिक पूर्वाग्रह, प्रतिशोध र गएको 1 वर्ष यतापट्टि, 1.5 वर्ष यतापट्टि नेपालले जुन बाटो हिँड्न खोजिरहेको थियो, एउटा आत्मनिर्णयको बाटो, आफ्नो मुद्दाहरूको स्वतन्त्र फैसला गर्ने बाटो, एक खालको स्वाभिमान र स्वाधीनताको बाटो, त्यसमा कहीँ न कहीँ प्रतिकूलताहरू सृजना गर्ने प्रयास यो परिवर्तनका पछाडि छ। त्यति हुँदाहुँदै पनि अब सरकार परिवर्तन त एउटा यथार्थ हो। अब त्यो यथार्थतालाई हामीले अस्वीकार गर्न सक्दैनौँ। त्यसो भएर हामी ती हिजो सरकार परिवर्तनको बेला जे जस्ता खालका असहज अवस्था सृजना भए पनि एउटा जिम्मेवार प्रतिपक्षको हैसियतले संविधान कार्यान्वयनमा हामीले चाहिँ आफ्नो तर्फबाट के भूमिका खेल्न सक्छौँ, त्यस हिसाबले जिम्मेवार भूमिका खेल्ने कोसिस। भनेपछि एमाले पछिल्लो समय राष्ट्रका लागि अग्रसर बन्यो भनेर बुझौँ? होइन, त्यो त हिजोदेखि नै हामी छँदै थियौँ। र हाम्रो चाहिँ सरकार परिवर्तन हुँदाखेरि पनि त्यसको कटुता बोकेर अथवा त्यस सम्बन्धमा साथीहरूले जुन ढङ्गले चाहिँ घात गरे, त्यो घातको सधैँभरि चाहिँ सम्झना गरेर पनि हुँदैन। मुलुकलाई त अगाडि बढाउनै पर्छ। त्यस दृष्टिले एउटा जिम्मेवार भूमिका नेकपा एमाले खेलिरहेको छ। तर बिर्सन त अझै बिर्सेको छैन नि। जस्तो हालै सकिएको केन्द्रीय कमिटी बैठकको उदाहरण हेर्ने भने यहाँहरूले त अधिकांश समय सरकारको आलोचनामा बिताउनु भयो, राष्ट्रघाती सरकार भन्नुभयो, प्रधानमन्त्रीको भारत भ्रमण राष्ट्रिय हित भएको निष्कर्ष निकाल्नुभयो। तर जब धुम्बाराईमा यहाँले प्रेस विज्ञप्ति बाँड्नुभयो, बाहिर निस्कँदै गर्दा फेरि बालोटारमा सहमति गर्नु भएन? होइन, दुईटा कुरा हो यस मामलामा। पहिलो कुरा, हामीले त्यो कुरालाई बिर्सेका छैनौँ, बिर्सँदैनौँ पनि। तर नबिर्सनु एउटा कुरा हो। सधैँभरि त्यही कुरालाई चाहिँ मनमा पालिराख्नु या चाहिँ एउटा आग्रह बोकेर राष्ट्रिय राजनीतिमा चाहिँ असहज अवस्था उत्पन्न गर्नु फरक कुरा हो। हामी भोलि इतिहासले फैसला पनि गर्नेछ। तपाईँको लोकप्रिय कार्यक्रम मार्फत म सबै श्रोताहरूलाई भन्न पनि चाहन्छु, म फेरि
दोहोऱ्याएर भन्छु नेकपा एमाले नेतृत्वको त्यो लोकप्रिय सरकार जसले अत्यन्त प्रतिकूल अवस्थामा मुलुकलाई सम्हाल्यो र मुलुकलाई चाहिँ सहज दिशातिर अगाडि बढाउँदै थियो त्यसलाई एउटा प्रतिशोधपूर्ण ढङ्गले नै विस्थापित गरिएको हो र त्यसको उद्देश्य चाहिँ मुलुकको राजनीतिक धारलाई बदल्ने नै त्यसको पछाडिको मनसाय हो। घटनाक्रमहरूले कतिपय कुराहरू देखाइरहेका छन्। तपाईँले अघि दुईटा सन्दर्भ उठाउनुभयो, खास गरेर सरकारको यो वर्तमान सरकारको समीक्षा र प्रधानमन्त्रीको भारत भ्रमणको बेलामा चाहिँ जारी गरेको प्रेस विज्ञप्ति हो। एकदमै त्यसमा हामीमा कुनै दुविधा छैन। नेपालको संविधान संशोधनको विषयलाई उहाँले जसरी द्विपक्षीय वार्ताको विषय बनाउनुभयो, त्यसलाई संयुक्त विज्ञप्तिमा हाल्नुभयो र महामहिम नरेन्द्र मोदीले गएको 1 वर्षदेखि जे लबिङ गर्दै आउनु भएको थियो अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालको संविधान चाहिँ त्रुटिपूर्ण छ या अधुरो छ या विभेदकारी छ, त्यही कुरामा उहाँले ल्याप्चे लगाएर आउनुभयो। त्यो कुरामा हाम्रो गम्भीर आपत्ति छ। अझ त्योभन्दा बढ्ता आपत्ति नेपालको स्वतन्त्र असंलग्न विदेश नीतिलाई जसरी भारतसँग जोडेर भारतसँग चाहिँ हरेक अन्तर्राष्ट्रिय मञ्चहरूमा चाहिँ सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता गर्नुभयो, त्यो त कतिपय सन्दर्भमा 1950 को सन्धिभन्दा पनि चाहिँ पश्चगामी छ। यो विषय त नयाँ होइन नि, होइन र? आखिर अगाडि यहाँकै एकदमै तपाईँले संकेत गर्नुभयो। महेन्द्र पाण्डे, तत्कालीन परराष्ट्र मन्त्री महेन्द्र पाण्डे र सुषमा स्वराजको जोइन्ट कम्युनिको हो। त्योभन्दा अगाडिदेखि नै अन्तर्राष्ट्रिय फोरममा त सहमति गरेर जाने। यसमा म क्लियर गर्छु। एउटा तपाईँले भाषा हेर्नुहोस्, यद्यपि महेन्द्र पाण्डेजीले गर्नुभएको हस्ताक्षर अथवा त्यो संयुक्त विज्ञप्तिको बारेमा पनि छलफल गर्न सकिन्छ र त्यसमा त्रुटि छन् भनेदेखि चाहिँ त्यो कमजोरी भएको भनेर हामीले त्यसमा चाहिँ आत्मसमीक्षा गर्न हामीलाई कुनै सङ्कोच हुँदैन। तर फरक तपाईँले भाषा हेर्नुभयो भने महेन्द्र पाण्डे र सुषमा स्वराजको संयुक्त विज्ञप्तिको भाषाले के भन्छ भन्दाखेरि नेपाल र भारत विकासशील देशहरूलाई प्रभावित गर्ने मुद्दाहरूमा संयुक्त राष्ट्रसङ्घ लगायतका मञ्चहरूमा सहकार्यका साथ अगाडि बढ्न तयार छन् अथवा त्यसको कन्फाइन छ। तर अहिलेको भाषा के छ भने सबै अन्तर्राष्ट्रिय मुद्दाहरू त्यसमा चाहिँ के भन्दाखेरि विकासशील देशहरूलाई एफेक्ट गर्ने विषयहरू पनि पर्छन्, अर्थात् त्यसको दायरा बढाएर सबै अन्तर्राष्ट्रिय मुद्दाहरूमा सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गरिएको छ। खालि विकासशील देशलाई असर पार्ने मुद्दामा मात्रै होइन, धेरै डेभिएसन हो त्यो। त्यसकारणले यो विगतदेखिको परम्परा भनेर भन्नु हुँदैन। किन भन्नुहुन्छ भने हामी जस्तो खालको भूरान्तिक अवस्थामा छौँ, हाम्रा दुईटा छिमेकीहरू छन्, उनीहरूका अन्तर्राष्ट्रिय रूपमा आफ्ना आफ्ना खालका इन्ट्रेस्टहरू पनि छन्। चीन त अब अहिलेको झन्डै विश्व महाशक्ति नै हो, अमेरिकालाई टक्कर दिँदै अगाडि बढिरहेको छ। भारत पनि उदीयमान महाशक्ति हो। अब उनीहरूका आफ्ना आफ्ना मुद्दाहरू होलान्। अहिले भारत र पाकिस्तानको बिचमा तनाव छ, काश्मीरको विषयलाई लिएर, बलुचिस्तानको विषयलाई लिएर, अरू विविध विषयलाई लिएर। के त्यस्तो बेलामा सार्क चार्ट र सार्क भावनालाई अस्वीकार गर्दै अथवा त्यसलाई लत्याएर हामी चाहिँ भारतले जे भन्छ अन्तर्राष्ट्रिय मुद्दाहरूमा त्यही कुरालाई चाहिँ इको गर्दै जान सक्छौँ र? सक्दैनौँ नि त। चीनले भनेका कुरामा पनि कतिपय सन्दर्भमा हाम्रा असहमतिहरू रहन सक्छन्। हाम्रो स्वतन्त्र परराष्ट्र नीति हुनुपर्छ। यो कुरामा उहाँले गम्भीर रूपमा चाहिँ एउटा त्यस मामलामा राष्ट्रिय हितमा चाहिँ आँच पुर्याएर आउनुभयो। त्यसप्रतिको हाम्रो विरोध त छँदैछ। अब यो विरोधका बीचमा जस्तो गत आइतबारदेखि सरसर्ती हेर्ने हो भने एमाले नरम रूपमा प्रस्तुत भयो। के कुराले एमालेलाई नरम बनायो? होइन, यसमा के कुरा भन्ने पनि छैन। हामीले यसको कन्सिस्टेन्सी नै छ। जस्तो म आफै पनि त्यो बैठकमा, योभन्दा अगाडिको बैठकमा थिएँ। प्रधानमन्त्रीले सम्भवतः त्यति बेला हाम्रो अध्यक्ष उपचारको सिलसिलामा ब्याङ्कक हुनुहुन्थ्यो। कार्यवाहक अध्यक्ष वामदेव गौतमको नेतृत्वमा हामी प्रधानमन्त्रीसँग छलफलमा थियौँ र उहाँले स्थानीय तहको पुनर्संरचनाको बारेमा चाहिँ छलफल गर्नुभएको थियो। त्यहाँ भिन्न भिन्न दृष्टिकोणहरू प्रस्तुत भएको थियो तीन दलको बीचमा। हामीले के भनेका थियौँ भनेदेखि जस्तो हिजोकै अस्तिकै सहमतिमा पनि व्यक्तिगत रूपमा मलाई भन्नुहुन्छ भनेदेखि मेरा रिजर्भेसन्सहरू छन्। किनभने इलाकालाई आधार इलाका हिजो एउटा अवस्थामा बन्यो। इलाका त्यो विकासको कन्सेप्टबाट पनि बनेको होइन, सरकारको कन्सेप्टको आधारमा पनि बनेको होइन। हिजो जिल्ला पञ्चायत, पहिले जिल्ला पञ्चायत, पछि त्यसलाई क्यारी अन गरियो जिल्ला विकास समितिमा प्रतिनिधित्वको निम्ति, होइन? 9 देखि लिएर 17वटासम्म इलाकाको प्रतिनिधित्वको हिसाबले मात्रै इलाकाको संरचना बनेको हो। त्यसको कुनै आर्थिक एउटा निकटताको या आर्थिक विकासका केन्द्रहरूको त्यस्तो स्थिति छैन। त्यसकारणले इलाकालाई केन्द्र बनाउने अथवा इलाकालाई एउटा मोटामोटी आधार बनाएर चाहिँ स्थानीय तहको पुनर्संरचना गर्ने भन्ने कुरा चाहिँ यो विवादितै विषय हो। खालि नेकपा एमाले अस्ति भनेको कुरा के हो भनेदेखि
अब हामीसँग त जम्मा 16 महिना, तपाईसँग आज कुरा गरिरहँदाखेरि त 15 महिना चाहन्छन्, 25-26 दिन बाँकी छ 70 साल माघ आउनको निम्ति। तपाईँले स्थानीय तहको निर्वाचन, त्यस पछाडि प्रदेश र 74 माघभित्र प्रतिनिधि सभाको निर्वाचन गर्नु भएन भने मुलुक त भयङ्कर सङ्कटमा पर्छ। हामीले यति दुःख गरेर 70 वर्षदेखि दुःख गरेर लिएर आएको यो संविधान, त्यसमा त सङ्कट उत्पन्न हुन्छ, रिक्तता उत्पन्न हुन्छ। त्यो नहोस् भन्नका निम्ति हामीले कतिपय आफ्ना असमझदारीलाई कायमै राखेर पनि हामीले त्यसमा ल ठिक छ सङ्ख्या नै समस्या हो भनेदेखि सङ्ख्यामा लचिलो हुन सकिन्छ भनेका हौँ। अब यसमा दुईटा कुरा चाहिँ हेर्न बाँकी छ। तपाईँले अलिकति अघि पृष्ठभूमिमा पनि भन्नुभयो। पहिलो कुरा स्थानीय तहको पुनर्संरचना सम्बन्धी आयोगले के गर्छ। आयोग एउटा स्वतन्त्र आयोग हो, संविधान अन्तर्गत बनेको आयोग हो। दलहरूले सुझाव दिन सक्छन्, तर दलहरूका सुझावहरू बाध्यात्मक छैनन् आयोगको लागि, हैन। र यी सबै बहसमा अहिले तपाईँले यो गएको 4-5 महिना यतापट्टिको बहस के कुरामा केन्द्रित छ भन्दाखेरि स्थानीय तहलाई जुन अधिकार सम्पन्न बनाएर 22 वटा अधिकारहरू दिइएको छ त्यसलाई सरकारको रूपमा लैजाने बुझ्ने कि त्यसलाई चाहिँ के भन्दाखेरि एउटा हिजकै गाविस नगरपालिकाको विकेन्द्रीकरणको कन्सेप्टमा बुझ्ने। अब मधेसी दलहरू त स्थानीय तहलाई अधिकार सम्पन्न बनाउनै चाहँदैनन्, उनीहरू ती सबै अधिकार प्रदेशको मातहतमा राख्नुपर्छ भन्छन्। काङ्ग्रेसका कतिपय नेताहरूको पनि त्यही उल्टो बुद्धि देख्छु मैले, यो चाहिँ धेरै भयो अधिकार, कटौती गर्नुपर्छ भन्दै हुनुहुन्थ्यो अस्ति पनि उहाँहरू, होइन। त्यो यो कन्सेप्टमा अहिले एउटा सजिलोको निम्ति मोटामोटी हिजोको इलाकालाई आधार बनाएर सङ्ख्या तोकौँ भन्ने कुरा सङ्ख्याको हिसाबले मात्रै हेर्ने हो भने अब सङ्ख्यामा लचिलो हुन सकिन्छ। यहाँ त अहिले पछिल्लो समय सरसर्ती हेर्ने हो भने त सङ्ख्याको विवाद मात्रै होइन। जस्तो यहाँकै एकजना सचिवले भन्नुभयो कि बढीमा 700 सम्म स्थानीय निकायको सङ्ख्या बनाउन सकिन्छ भन्ने कुरा, यो त छलफलको विषय भयो। यहाँहरूले केन्द्रीय कमिटी अथवा स्थायी समितिबाट पार्टीबाट आधिकारिक निर्णय गर्दाखेरि पनि 565 नै हुनुपर्छ भनेर पनि भन्नुभएको छैन, होइन। त्यसमा लचकता अपनाउन सकिन्छ भन्नुभएको छ। हाम्रो निर्णय के थियो स्थायी कमिटीको यसभन्दा अगाडिको भनेदेखि स्थानीय पहिलो कुरा त हामीले 3टा कुरा भन्यौँ। स्थानीय तह सम्बन्धी पुनर्संरचना आयोग स्वतन्त्र संवैधानिक आयोग हो, उसका काममा कसैले पनि हस्तक्षेप गर्नु हुँदैन। सुझाव दिन सकिन्छ, तर उसले आफ्नो म्यान्डेट अनुसार स्वतन्त्र ढङ्गले काम गर्नु पाउनु पर्यो, एक। दोस्रो, स्थानीय तहको पुनर्संरचना गर्दा के कुरा केन्द्रमा राख्नु पर्यो भने त्यो सरकार हो। हिजोको जस्तो निकाय माथिबाट तोकिएका अधिकार प्रयोग गर्ने निकाय होइन कि आफै अधिकार, आफै कानुनसम्म बनाउन पाउने अधिकार भएको त्यो निकाय हो। त्यस्तो एउटा सरकारै भएको हुनाले चाहिँ हामीले सरकार बनाउँदाखेरि चाहिँ त्यसको सङ्ख्या सकेसम्म सानो बनाउनुपर्छ, नभए 22 वटा सूचीहरू जुन संविधानले दिएको छ त्यो प्रयोग गर्न सक्दैन। धेरै खालका धेरै सङ्ख्या बनाइयो भनेदेखि तिनीहरू कमजोर हुन्छन्। त्यसो भएर अब 565 आयोगले भन्यो त्यो कुनै म्याजिकल नम्बर त त्यसमा अलिकति तलमाथि त हुनसक्छ, तर केन्द्रबिन्दुमा केलाई राख्नु पर्यो भने त्यो सरकार हो र सरकारको रूपमा चल्नको निम्ति हामीले धेरै निकायहरू बनाउन सक्दैनौँ। अब जुन रूपमा स्थानीय निकाय पुनर्संरचना आयोगले काम गरिरहेको छ, यो हिजो अस्ति मात्र उहाँहरूले आधिकारिक धारणा रूपमा सार्वजनिक गर्दाखेरि एकजना त्यसको आधिकारिक व्यक्तिले भन्नुभयो कि यही महिनाको अन्त्यसम्ममा हामी आफ्नो प्रतिवेदन सरकारलाई बुझाउँछौँ। त्यो बाहिर कुरा आइराख्दाखेरि उहाँहरूले एकदम द्रुत गतिमा काम गरिरहँदाखेरि बालुवाटारमा यहाँले इलाका संरचना पुनः बिउताउने सहमति चाहिँ किन गर्नुभयो? अब यसले त्यही मलाई अलिकति विरोधाभास कहाँनिर लागिरहेछ भने यसबीचमा 22-25 वटा जिल्लाहरूले आफ्नो पुनर्संरचनाको रिपोर्ट पठाइ नै सके। कतिपय ठाउँमा त जस्तो कतिपय जिल्लाहरूमा 12-13 वटा जुन सङ्ख्या दिएको थियो, सीमा दिएको थियो आयोगले, त्यहाँ स्थानीय रूपमा दलहरू बसेर स्थानीय सरकारवालाहरू बसेर 12-13 वटा धेरै हुन्छ, 12 वटा धेरै हुन्छ, हामी त 8 वटामा 9 वटामा सीमित हुन्छौँ भनेर पनि पठाएको अवस्था। केही ठाउँमा 7 वटा भनेको ठाउँमा थोरै भयो भनेर 9 वटा पनि पठाउनु भएको। अब तपाईँहरू केन्द्रमा बसेर चाहिँ यो जुन सङ्ख्याको विषयमा विवाद गरिरहँदाखेरि नि त्यसो भएर यो अलिकति मिलेको चाहिँ छैन। त्यसो हुँदाखेरि अस्तिको सहमतिलाई हामीले के रूपमा बुझ्नु पर्ला भन्ने लाग्छ र आयोगले पनि त्यही बुझ्दियोस् भन्ने मेरो आग्रह छ। भन्दाखेरि दलहरू सङ्ख्याको मामलामा अलिकति लचिलो छन्, कतिपय ठाउँमा अलिकति सङ्ख्या तपाईँले तोकेको भन्दा अलिकति बढाउन चाहिँ माग भइरहेको छ। त्यसो भएको हुनाले अलिकति लचिलो हुनुहोस्, तर त्यति मात्रै लचिलो हुनुहोस् जति चाहिँ तपाईँले तन्काउँदाखेरि नचोडियोस्, चाहिँ त्यो सरकारको रूपमा त्यसको हैसियत कमजोर हुँदैन, सरकारको रूपमा फङ्सन गर्न सक्ने गरी अलिकति लचिलो हुनुहोस् भन्ने रूपमा मात्रै लिनुपर्छ स्थानीय तह पुनर्संरचना आयोगले भन्ने मलाई लाग्छ। अब खोजी अब त्यो इलाका त किन पनि सम्भव छैन अहिले भने नि। जस्तो हिजो जति बेला इलाका थियो
काठमाडौँलाई महानगरपालिका पनि घोषणा गरिसकिएको अवस्था। अहिले यस बीचमा हामीसँग चाहिँ 7-8वटा उपमहानगरपालिका छन्, कैयौँ ठाउँमा नयाँ नगरपालिकाहरू बने। त्यो सङ्ख्या त घट्दै घट्दै यो 4000 गाविस हुँदा बनाएको इलाका हो त्यो, अहिले 3100वटा गाविस मात्रै छन् भन्दाखेरि त त्यो त कतिपय सन्दर्भ अलिकति मिलेको छैन। त्यसो भएर सङ्ख्यामा अलिकति लचिलो हुने भन्ने अर्थमा मात्रै लिनुपर्छ भन्ने लाग्छ मलाई। भनेपछि इलाका संरचना जुन पुनः ब्युताउने कुरा छ यो चाहिँ 565 मा जुन राज्य पुनः संरचनाको सङ्ख्याको कुरा आएको छ, यो स्थानीय निकाय संरचनाको, त्यसमा चाहिँ यो सङ्ख्याको निर्धारण गर्न अथवा सङ्ख्यामा सहमति गराउन मात्रै एउटा आधार बिन्दु तयार पारिएको हो। हो, त्यही रूपमै हामीले बुझ्नुपर्छ। अब एमाले त संविधान कार्यान्वयनको लागि दृढ छ। यो आउँदो वर्षको माघ 7 गते भित्रमा 3 तहको स्थानीय निकाय निर्वाचन गर्नुपर्ने र यावत जति पनि संविधान कार्यान्वयनका विषयहरू छन् त्यसमा चाहिँ एकदम द्रुत गतिमा काम गर्नुपर्ने भन्ने विषयमा अहिले पनि दृढ छ, अडिग छ हैन? एकदमै हाम्रो चलन चल्तीको भाषामा भन्दा अर्जुन दृष्टि नै त्यही कुरामा छ। त्यसो भए बालुवाटारमा यो सहमति गर्दै गर्दाखेरि यो संवैधानिक व्यवस्था स्थानीय निकायको मर्म भन्दा विपरीत गएर एमाले किन हस्ताक्षर गर्यो यसमा? त्यही अघि पनि मैले कुरा गरेँ यहाँलाई। कस्तो अवस्था भयो भन्दाखेरि नेपाली कांग्रेसको कतिपय नेताहरूले त अस्ति 3100 गाविसकै पुरानै गाउँपालिका अनुसार चाहिँ चुनाव गरौँ भन्ने ठाउँमा पनि पुग्नुभयो। सत्ताको सबभन्दा ठुलो दलको त्यो चाहिँ एक खालको चाहिँ के भन्ने यसलाई यो शब्द प्रयोग गर्नु उपयुक्त हुन्छ कि हुँदैन, एक खालको गति छाडा खालको दृष्टिकोण छ। माओवादी कोइराको काग जस्तो भएको छ, उसको पनि मैले कुनै स्पष्ट दृष्टिकोण देखिनँ। एक खालका दलहरू स्थानीय तहको आयोग खारेज हुनुपर्छ भनिरहेका छन्। भन्नुको अर्थ उनीहरू स्थानीय तहसम्म लोकतन्त्र विस्तारै गर्न चाहँदैनन्। यस्तो अवस्थामा नेकपा एमालेको लचकतालाई यही रूपमा मात्रै बुझिदिनुहोस् कि हामी अलिकति लचिलो भएर केही कुराहरू अलिकति मिलेन नै भने पनि बरु पछाडि मिलाउँला, तर कुनै हालतमा पनि चुनावलाई पर धकेल्नु हुन्न। किनभने अब हामीले त मङ्सिरमा चुनाव गर्ने। गेवालीजी जस्तो यहाँले भन्नुभयो कि हामी यो जति पनि संविधान कार्यान्वयनका विषयहरू छन् यसमा दृढ रूपमा अगाडि बढ्दै जाँदाखेरि केही कुरामा लचकता अपनाउने भन्ने विषयमा यो इलाका संरचना ब्युताउने भन्ने विषयमा सहमति गर्यौँ भन्ने, तर संविधान जुन रूपमा सार्वजनिक भयो, जुन रूपमा संविधान कार्यान्वयनको एउटा प्रमुख एजेन्डा अहिले यहाँहरू सामु छ, राष्ट्र सामु छ, यसलाई चाहिँ झन अगाडि बढ्दै लिएर जाँदा दलीय सहमति जुटाउँदै लिएर जानुपर्नेमा चाहिँ संवैधानिक व्यवस्थाभन्दा पछाडि धकेलिँदै जाँदै हुनुहुन्छ नि। फेरि यसमा मैले एउटा कुरा तपाईँको भनाइलाई करेक्सन गरौँ। अघि हाम्रो छलफलको पनि निष्कर्ष त्यही हो, यो इलाका संरचना ब्युताउने कुरा होइन। इलाका त त्यसै पनि असान्दर्भिक भइसक्यो। मैले तपाईँलाई तथ्य दिएर भने 4000 गाविस हुँदाखेरिका इलाका हुन् होइन। अहिले पुरानै व्यवस्था अनुसार पनि गाविस घटेर 3100 भए। 56 या 58वटा नगरपालिका हुँदाको व्यवस्था हो। नगरपालिका बढेर अहिले 200 भन्दा बढी भइसके होइन। भन्दाखेरि त्यो इलाका त्यही रूपमा ब्युताउने भन्ने कुरै होइन। खालि सङ्ख्यामा अब 565 मा आयोग अडिरहने नेकपा एमालेको पनि करिब त्यसकै सेरोफेरोमा रहेर चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने हुने, तर चाहिँ अब 3100 देखि लिएर 1500 अनेकौँ ढङ्गका नेताहरूका यसबीचका अभिव्यक्तिहरू त हामीले सुन्यौँ नि त। त्यस्तो अवस्थामा सङ्ख्यामा अनावश्यक लफडा गर्ने भन्दा सङ्ख्यामा अलिकति लचिलो बनाउन ठिकै छ, तर चुनावको ग्यारेन्टी होस् भन्ने हो। तर यहाँ तपाईँलाई म एकदम क्लियर गर्छु, नेकपा एमालेको सोच पुरानो त्यो पञ्चायतकालीन लेगेसी हो इलाका, जसलाई प्रजातन्त्र कालमा पनि अब निरन्तरता दिइयो। त्यो इलाका कुनै प्रशासनिक इलाका पनि थिएन होइन। त्यो कुनै अहिलेको आर्थिक गतिविधिको सेन्टर बनेका इलाकाहरू पनि थिएनन्। खालि जिल्ला विकास समिति कसरी बनाउने त भन्दा सभापति उपसभापति त सबै त्यहाँका गाउँ परिषदका सदस्यहरूले भोट हाल्ने भए, तर इलाकाको प्रतिनिधित्व गराउनको निम्ति चाहिँ जिल्लाको साइजको आधारमा 9 देखि लिएर 17वटा इलाका बनाएको अवस्था थियो। त्यो एउटा खास प्रयोजनको निम्ति बनाइएको इलाका हो। त्यसैलाई तपाईँले चाहिँ अहिलेको निकायको आधार स्थानीय तहको आधार बनाउनुहुन्छ भने त्यो त तपाईँले भन्नुभयो जस्तो एकदम पछाडि फर्किने कुरा हो। तर सङ्ख्याको हकमा कहिलेकाहीँ जस्तो एउटा आधार केलाई बनाऊ भन्दा आयोगले 565 भन्यो, अब कतिपय दलहरूले चाहिँ 923 कि कति 927 कति भयो त्यति भने भन्दा त्यसको बिचमा समाधान खोजौँ भनेर सङ्ख्याको लचकतालाई मात्रै यसको अर्थ हो। पुरानै इलाका बिउजाएर अनि फेरि चाहिँ पुरानै व्यवस्थातिर फर्किने भनेर कसैले सोचेको छ भने त्यो त अहिलेको संविधानको भावना विपरीत हुन्छ। एकैछिन यही रोक्छु गेवालीज्यू, कार्यक्रममा एउटा छोटो कमर्सियल ब्रेक लिन्छु। ब्रेक पछाडि केही मेरा प्रश्न केही श्रोताका प्रश्न लिएर आउनेछु। टेलिफोन सम्पर्कमै रहिदिनु हुन आग्रह गर्दै अहिलेलाई भने कार्यक्रममा ब्रेकको पालो।
पुनः स्वागत छ श्रोता द हेडलाइनर्समा। आजको कार्यक्रममा हामी नेकपा एमालेका सचिव प्रदीप गेवालीसँग कुराकानी गरिरहेका छौँ। गेवालीज्यू पुनः स्वागत छ कार्यक्रममा। हजुर धन्यवाद। केही श्रोताको प्रश्न राखिहाल्छु। डोलराज पराजुलीले रूपन्देहीबाट यहाँलाई सोध्नु भएको छ, एउटा पार्टी सरकारमा हुँदा प्रतिपक्षमा रहेको अर्को दलले अड्को थाप्ने, फेरि उस सरकारमा पुग्दा अर्को दलले अड्को थाप्ने, देशलाई कहिलेसम्म तहस नहसको स्थितिमा पुर्याइरहने गेवालीज्यू भनेर। अब अरूको हकमा त्यो कुरा सान्दर्भिक होला, तर हामी प्रतिपक्षमा भएर कुनै अड्को थापेका छैनौँ। अहिले भइरहेको छलफलले पनि त्यही बताउँछ कि संविधान कार्यान्वयनको निम्ति हामी रचनात्मक ढङ्गले सकारात्मक ढङ्गले अगाडि बढ्छौँ। हाम्रो मान्यता के हो भनेदेखि अरू कुरामा सत्ता पक्ष प्रतिपक्ष होला, तर संविधानको कार्यान्वयनको विषय चाहिँ एमाले, नेपाली कांग्रेस, माओवादीको हकमा चाहिँ सत्ता र प्रतिपक्षको विषय होइन, किन यी तीनटा दलले नै मिलेर संविधान बनाएको हुनाले कार्यान्वयनमा सबै एक ठाउँमा हुनुपर्छ। हाम्रो मान्यता यो हो। भरत अधिकारीले नयाँ बानेश्वरबाट सोध्नु भएको छ, नेपालका राजनीतिक दलमा विकास र समृद्धिको राजनीति कहिले सुरु हुन्छ? हामीले त्यसको सुरुवात गरेका थियौँ भरतजी। वास्तवमा भन्नुहुन्छ भनेदेखि पूर्ववर्ती सरकारको सबैभन्दा दुईटा ज्यादै महत्त्वपूर्ण पक्ष हो। एउटा उसको लिएको राष्ट्रियता र राष्ट्रिय स्वाभिमानको विषय, नयाँ अन्तर्राष्ट्रिय सम्बन्धको सुचारू गर्ने कुरा र नेपालको एकपक्षीय जुन परनिर्भरता छ त्यसलाई अन्त्य गरेर एउटा व्यापार पारवहनलाई विविधीकरण गर्ने कुरा। दोस्रो चाहिँ समृद्धिका सपनाहरूलाई बहसमा ल्याएर हाम्रो देश हामी आफै बनाउन सक्छौँ भन्ने चाहिँ एउटा प्रयास। नेकपा एमाले के ठान्छ भनेदेखि 62-63 को परिवर्तन र संविधानको घोषणापछि अब अधिकार प्राप्तिको लडाईँ एक ढङ्गले पुरा भएर हामी समृद्धि प्राप्तिको विकासको एउटा नयाँ युगमा प्रवेश गरेका छौँ। अब दलहरूको औचित्य या दलहरूको चाहिँ मूल्याङ्कन भनेको उनीहरूले कति छिटो विकास र समृद्धिलाई चाहिँ केन्द्रबिन्दुमा राख्छन् भन्ने कुरामा जान्छ। अब के मेरा प्रश्न के भने जस्तो सोही आशयका प्रश्नहरू बोधप्रसाद पराजुलीले विराटनगरबाट, वीरेन्द्र शाहले इनरुवाबाट, श्याम खतिवडाले सुनसरीबाट र रमेश ओझाले दक्षिण कोरियाबाट पनि सोध्नु भएको छ। यो जुन रूपमा सरकारले अहिले संविधान संशोधनको प्रक्रिया अगाडि बढेको छ र यो दशैं अगावै गर्ने गरेको तयारी प्रधानमन्त्री पुष्पकमल दाहालले पनि गर्नुभएको छ, यो विषयमा एमालेको धारणा के हो? म तीनटा कुरामा भन्छु। पहिलो, संविधान एउटा गतिशील दस्तावेज हो। त्यसो भएको हुनाले आवश्यकता र औचित्यको आधारमा संविधान संशोधन हुन सक्छ। पूर्ववर्ती सरकारले गएको मङ्सिरमा पहिलोचोटि संविधान संशोधन गरिने पनि सकेको छ। त्यसबाट संविधान संशोधन हुन सक्छ पहिलो। दोस्रो, त्यसको लागि एउटा औचित्य आवश्यकता पुष्टि हुनुपर्छ। तर आजका मितिसम्म, तपाईँसँग यो कुरा गरिरहेको बेलाका मितिसम्म प्रमुख प्रतिपक्षी दलसँग वर्तमान सरकारले एकचोटि पनि संविधान संशोधनको विषयमा कुनै कुरा गरेको छैन। अवस्थामा बाहिर मिडियामा आएका कुराहरूको आधारमा टिप्पणी गर्नु कति उचित होला। तर पनि जे जस्ता कुराहरू सुनिँदैछ अहिले संविधान संशोधनको नाउँमा, जे जस्ता विषयहरू भनेर अहिले सतहमा चर्चामा छन्, जस्तो नागरिकताको विषय या सीमाङ्कनलाई परिवर्तन गर्ने विषय या चाहिँ भाषाका विषयहरू, तीमध्ये कतिपय अत्यन्त गम्भीर प्रकृतिका, देश र जनतालाई दूरगामी नोक्सान गर्ने खालका छन् र यदि त्यही रूपमा तिनीहरू आउने हुन् संशोधनमा भने कसरी उहाँहरूले ल्याउनु खोज्नु भएको छ, यो संविधान संशोधन गर्ने हिसाबले ल्याउनु खोज्नु भएको छ कि हामीले त गर्न खोजेका थियौँ तर चाहिँ एमाले दिएन भनेर पोलिटिकल एउटा दाउपेचको रूपमा गर्न खोज्नु भएको छ कि, अथवा बिस्तारै सहज बन्दै गएको नेपाली समाज, साम्य बन्दै गएको हाम्रो सामाजिक सद्भाव हिजो एकदम उत्कर्षमा पुगेर र पहाड र मधेस जस्तो भएको स्थिति चाहिँ अहिले जसरी बिस्तारै सहज बन्दैछ, फेरि त्यसमा द्वन्द्वको एउटा नयाँ बिउ रोप्ने हिसाबले ल्याउनु खोज्नु भएको छ, त्यो हामीले बुझेका छैनौँ। जब सरकारले आधिकारिक ढङ्गले धारणा अगाडि सार्छ त्यसपछि हामी हाम्रो दृष्टिकोण प्रस्तुत गर्नेछौँ। म यति चाहिँ भन्न, हामी सहयोगी गर्दैनौँ संविधान संशोधनको लागि भन्ने कुरा त एमाले पहिले पनि राखेको थिएन होइन, जुन रूपमा पछिल्लो समय औचित्यको आधारमा यदि साँच्चै कुनै ठाउँका जनतालाई मर्का परेको छ भने र कुनै संविधानको कुनै दफाले कसैलाई अप्ठ्यारो परेको छ भनेदेखि संविधान संशोधन हुन सक्छ। अप्ठ्यारो परेको छैन त, आधी जनसङ्ख्या भएको तराईमा यत्रो 1 वर्षभन्दा लामो समयदेखि आन्दोलनमा छ। यो विषयहरू सम्बोधन गरेर अगाडि जानुपर्छ, चाहे यहाँहरूले भने जसरी संविधान संशोधन होस् अथवा मधेसी मोर्चाले भने जसरी होस् अथवा कांग्रेस एमाले तयार पारेको योजना अनुसार संविधान संशोधन होस्। कुरा भनौँ, पहिलो कुरा मधेसका जनता र मधेसी दल, कृपया म तपाईँ सञ्चारकर्मी साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, यो दुईटा कुरालाई समानार्थी ढङ्गले प्रयोग नगरिदिनुहोस्। मधेसी दल एउटा हुन्, मधेसी दलका नेताहरूका पोलिटिकल इन्ट्रेस्ट एउटा हुन्, बहुसङ्ख्यक मधेसी जनता तराई मधेसका जनताले चाहने विषयहरू भिन्न हुन्। सधैँभरि चाहिँ यो दुईटा कहिलेकाहीँ कस्तो हुने गरेको छ भन्दाखेरि तराई मधेसका चुनाव हारेका या चाहिँ जनताबाट अस्कृत भएका केही नेताहरूले केही विषयहरू उठाउनु भयो भनेदेखि मधेसको असन्तुष्टि भनेर हामी त्यसलाई एकदमै सामान्यकरण गरिदिन्छौँ, त्यो गलत कुरा हो। मधेसका जनता जो नेपालका जो छोटो मिठो समय लगभग हुन्, यदि उहाँहरूलाई केही मर्का परेको छ, जनताका शासन सरकारका विषय हुन् भने ल
लचिलो बन्न सकिन्छ। तर कुनै नेता विशेषलाई रिजाउन उहाँहरूलाई सत्तामा जानको निम्ति नेकपा एमाले भर्याङ बन्न चाहिँ तयार छैन। हस्, धन्यवाद समय दिनुभयो कार्यक्रमको लागि। धन्यवाद यहाँलाई पनि। हुनुहुन्थ्यो नेकपा एमालेका सचिव प्रदीप गेवालले। विशेष गरेर गत आइतबार भएको 3 दल बीचको सहमतिमा केन्द्रित रहेर जुन इलाका संरचनालाई आधार बनाएर राज्य पुनर्संरचना स्थानीय निकाय पुनर्संरचना गर्ने भन्ने विषयमा सहमति भएको थियो। त्यसैमा केन्द्रित रहेर आजको कुराकानी गर्यौं हामीले। कार्यक्रम सुनेर साथ दिनुभयो यहाँलाई धन्यवाद। प्रविधि संयोजनका लागि गंगाजीलाई धन्यवाद। भोलि नयाँ विषयवस्तु अनि नयाँ अतिथिका साथमा आउने नै छौं। तेजेन्द्र आजको कार्यक्रमबाट आगे माग्छु। नमस्कार।